र यो जनसम्पर्क समिति विश्वभरिका जनसम्पर्क समितिको कोअर्डिनेटर र यो 2014 नेपाली जनसम्पर्क समितिका अधिवेशन तयारी समितिका संयोजक विष्णु सुवेदीज्यूलाई एकदमै छोटो समयमा विषयवस्तुमा केन्द्रित रहेर यो कानुनी कुराहरूमा मात्रै केन्द्रित रहेर चाहिँ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद प्रियाजी र यो कार्यक्रमको संयोजन गर्नुभएकोमा न्यू इङ्ल्यान्डका सम्पूर्ण साथीहरू लगायत प्रियाजीलाई धन्यवाद र यो निम्तालाई स्वीकार गरेर नेपालबाट यो कार्यक्रममा आउनुभएका विशिष्ट अधिवक्ताज्यू र अमेरिकाबाट जो यो कार्यक्रममा पार्टिसिपेट भएका अधिवक्ताज्यूहरू यहाँहरू सबैलाई म जय नेपाल भन्न चाहन्छु। र प्रियाजीले भनिसक्नुभयो म धेरै लामो जान र दुई तिनवटा कुराहरूमा म भन्छु र प्लिज म बोल्दै गर्दा होस्टजीलाई के अनुरोध गर्छु भने सबैको माइक म्युट गरिदिनु होला र बोल्दै गर्दा इन्टरप्ट पनि कसैले नगरिदिनु होला र मसँग सम्बन्धित केही कुराहरू भयो भने पछि मलाई यहाँहरूले सोध्नु होला र म फेरि पुनः टाइम भयो भने दिने पनि छु र अरू केही जिज्ञासा भयो भने राख्ने पनि छु। र सर्वप्रथम म यो संस्थाको अधिवेशनका कुराहरू र त्यसपछि लिगलका कुराहरूमा यो दुईवटा कुराहरूमा रहेर म आफ्नो कुराहरू चाहिँ राख्छु। मलाई दुइटै कुरा भन्नुभएको छ उहाँले र सबभन्दा पहिला यो जनसम्पर्क समिति अत्यन्त विवादमा रहेको र दुईवटा दुईवटा जनसम्पर्क समिति अस्तित्वमा रहेको र अत्यन्त कठिन परिस्थितिबाट गुज्रेको जनसम्पर्क समिति थियो र यहाँ विभिन्न मभन्दा पहिला समितिहरू पनि बने र त्यो समितिले अधिवेशन गरेर टुङ्गोमा पुर्याउन नसकेको अवस्थाले सरदेश सभापति तात्कालीन सभापति सुशील कोइरालाज्यूले मलाई संयोजक र मेरो संयोजकत्वमा 21 सदस्यीय समिति गठन गरिसकेपछि मलाई लाग्छ यो 14 महिनामा मैले यहाँका सबै समस्याहरू समाधान गरेर त्यो मौजुदा कमिटीले चाहिँ 2014 नोभेम्बरमा टेक्सासमा अधिवेशन गर्न सफल भयो र एउटा चाहिँ जनसम्पर्क समितिले दिशा लियो र त्यसपछि यहाँहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरू सबैलाई पछिका घटनाहरू दृश्य परिदृश्यमा यहाँहरू सबै अवगतै हुनुहुन्छ र विभिन्न बाहनामा तपाईँको अधिवेशन गर्न खोजिएन र गर्न सकिएन र तपाईँको के भने कहिले के बाहना कहिले के बाहना र यो कमिटीको पहिला 2 वर्षको पदावधि थियो त्यसलाई चाहिँ सहमतिबाट 3 वर्षमा बढियो र म आदरणीय वकिल साहबहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हाम्रो विधान हामीले बनाउँछौँ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयबाट त्यसलाई लाल मोड लागेपछि यो विधान चाहिँ कार्यान्वयनमा आउँछ र यहाँहरूले त्यसलाई पनि एकपटक नोट गरिदिनु होला र त्यसरी चाहिँ अधिवेशन भएर भइसकेपछि भएको यो संस्था आज छ वर्षमा चल्दैछ र अधिवेशन हुन सकेको चाहिँ छैन। कसैले म्युट गरिदिनुहोस् प्लिज। अधिवेशन हुन सकेको चाहिँ छैन र अधिवेशन गर्न नचाहेर हो र यो पदमा टिकिरहनका लागि कहिले भूकम्पको बाहना हुन्छ कहिले तपाईँको यो कोरोनाको त अहिले महामारीको त्यो तपाईँहरूले देखिहाल्नु भएको छ। योभन्दा पहिला जुन आफ्नो कार्यकाल 3 वर्षको थियो त्यो 3 वर्षको कार्यकालमा केही पनि कामहरू नभएको अधिवेशन सम्बन्धी र यही अधिवेशन टार्नका लागि भर्जिनियामा एउटा साधारण सभा भनाउँदो एउटा आयोजनाको नाटक मञ्चन गरियो र त्यो मञ्चनमा हामीले भाग पनि लिएन र हामीले के भनियो भने अब 6 महिनाभन्दा यो कमिटीको पदावधि छैन र 6 महिना भइसकेपछि कमसेकम अधिवेशन गर्न एटलिस्ट 6 महिना लाग्छ र अधिवेशनको प्रक्रियामा जाम ताकि यो यो भर्जिनियामा गएर नाटक मञ्चन चाहिँ नगरौँ भन्ने हाम्रो उद्देश्य पनि थियो र हामीले भन्यौँ पब्लिकली पनि गऱ्यौँ र केही साथीहरू त्यहाँ जानुभयो र हामीले त्यहाँ भाग नलिएको अवस्था पनि यहाँहरूलाई थाहा जानकारी दिन्छु र स्वयं वकिलजीहरूलाई पनि तपाईँहरूले पछि बोल्न सजिलो होला यहाँहरूलाई पनि म अवगत गराउन चाहन्छु। र त्यसपछि तपाईँको जुन पार्टीले बनाएको विधानलाई लत्याउँदै र पार्टीले लालमोड राखेको तत्कालीन सभा संयोजक अर्जुन जोशी हुनुहुन्थ्यो र उहाँको सही र केन्द्रीय कार्यालयको छाप भएको विधानलाई चाहिँ लत्याउँदै कार्य समितिका साथीहरूलाई थाहा नदिकन तपाईँको के हो भने केही साथीहरू केही झुन्डहरू बसेर यसलाई चाहिँ के भने कानुनी राज्यमा बसेर कानुनकै बर्खिलाफमा र कानुनलाई नै छल्नका लागि चाहिँ 501C बनाइयो
र फाइभन्सी बनाएर त्यही फाइभन्सीलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले के भन्छ भर्जिनियामा एउटा नाटकको मञ्चन गरियो र त्यो नाटकको मञ्चनले त्यो फाइभन्सीलाई चाहिँ केही पनि गर्न नसकेको चाहिँ अवस्था छ। र म के भन्छु भने यहाँहरूलाई हामी दुईवटा कुरामा स्पष्ट हुनुपर्छ। एउटा कुरा हामी पार्टीको भारतीय संस्था थियौँ पहिला र अहिले चाहिँ हामी पार्टीको एउटा अङ्ग छौँ र हामी यस्तो भाग्यमानी संस्था हो जो क्रियाशील सदस्य हामीले डाइरेक्ट बाँड्न पाउँछौँ। न नेभी सङ्घले बाँड्न पाउँछ, न तरुण दलले बाँड्न पाउँछ, न महिला सङ्घले बाँड्न पाउँछ। नेपालमा हामी यस्तो संस्था हो, हामीलाई ठेलीका ठेली चाहिए आवश्यक परेका क्रियाशील सदस्य चिठी लेखेपछि केन्द्रले पठाइदिन्छ र केन्द्रलाई हामीले बाँड्छौँ र हामी पार्टीको एउटा तह हो, एउटा निकाय हो, एउटा क्षेत्र जस्तै बराबर हामीलाई मान्यता दिएको छ। हामी भारतीय संस्था चाहिँ होइनौँ। यहाँ वकिल साहबहरूलाई पनि म त्यो क्लियर भनिदिन्छु अहिलेको विधानले। र अर्को कुरा के छ भनेदेखि नेपाली काङ्ग्रेसले अहिले एउटा चाहिँ के भने विधान पनि बनाएको छ र नेपालको संविधान त्यति बेला आदरणीय स्वर्गीय सुशील कोइराला जो सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा संविधान जारी भएको छ। त्यहाँ स्पष्ट नागरिकताका बारेमा र विदेशमा रहने नेपालीहरूले जो नेपाली मूलका नेपालीले विदेशी नागरिकता लिएका छन् त्यसका बारेमा पनि स्पष्ट धारणा पार्टीले राखिसकेको अवस्था छ। र त्यसपछि पार्टीको महाधिवेशन सरी महासमितिको बैठक बस्यो र महासमितिको बैठकले र विधान मसौदा समिति एउटा बन्यो पूर्ण खड्काको आदरणीय हाम्रो महामन्त्री पूर्ण खड्काको अध्यक्षतामा 11 सदस्यीय समिति बन्यो र त्यो समितिले तपाईँको के भने सम्पूर्ण समस्याहरूलाई के भने केलाउँदै र अब यो नेपालको संविधानलाई मध्यनजर राख्दै पार्टीको संविधान यस्तो बनाउनु पर्छ भन्ने कुराहरू टेक्निकल काना कुराहरूलाई राख्दै के भन्छ एउटा विधान पनि बनाएको अवस्था छ र थियो र छ। र अब त्यही अनुसार हामी के भने अहिले पार्टीको के भन्छ अगाडि चाहिँ पार्टीको विधान अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ दुईवटा कुराहरू आएको छ। एउटा कुरा चाहिँ 501c भन्ने कुरा आएको छ हाम्रो विधानमा। अर्को कुरा चाहिँ पार्टीको सम्पूर्ण निकाय चाहिँ हामीलाई अधिकार दिएको हुनाले पार्टीको निकाय भन्ने आएको छ एउटा। र अर्को कुरा के छ भने हामीलाई गठन विघटन पदावधि थप पदावधि घट सम्पूर्ण चिज नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले गर्ने हुँदाखेरि चाहिँ हामी केन्द्रीय कार्यालयकै कुराहरूलाई चाहिँ मान्नुपर्ने परिस्थिति पनि देखिएको छ र देखिन्छ पनि। हिजोका कमिटी पनि केन्द्रीय कार्यालयले विघटन गर्यो, फेरि नयाँ समिति नियुक्ति गर्यो, अहिले पनि पदावधि समाप्त भइसकेपछि 6 महिनाको संसारभरिका जनसम्पर्क 18 देशमा सिद्धिया थियो त्यसलाई पनि तपाईँको संयुक्त रूपमा थप्यो र अब अहिले अब के गर्छ भन्ने कुराहरू चाहिँ एउटा अन्यल छ। र यसमा चाहिँ के भने विधानले नेपाली काङ्ग्रेसको विधानले र नेपालको संविधानले स्पष्ट रूपमा एउटा बोल्छ र यहाँको चाहिँ कुराहरू काम गर्ने तौर तरिकाहरू अर्को किसिमले गएको छ। मैले यहाँ सम्मानित वकिलजीहरू र यहाँ साथीहरूलाई के पनि गराउँछु भने यो सबै चिजहरू अन्डरस्ट्यान्डिङको कुरा हो। जस्तो तपाईँ अरबमा जानुहोस् जनसम्पर्क समिति गठनै गर्न पाउनुहुन्न, सबै मौखिकको भरमा चाहिँ कुराहरू भएको छ। मिडल इस्ट मलेसियादेखि लिएर मिडल इस्टमा जनसम्पर्क समिति छ, त्यहाँ चाहिँ कुनै पनि के भने दर्ता भएको छैनन्। उनीहरू के भने के भन्छ आपसी के भन्छ मिलमिलापको आधारले चाहिँ त्यहाँ प्रतिनिधि जाने गर्ने गरेको छ। र अहिले पहिला हामी सिटिजन पनि गएका थियौँ हामी 13 महाधिवेशनमा, त्यति बेला नेपालको संविधानमा थिएन, नेपाली काङ्ग्रेसको विधानमा नेपाली नागरिक हुनुपर्ने थियो तर संविधानमा त्यस्तो लेखिएको थिएन। अहिले संविधानमा स्पष्ट लेखिएको हुनाले चाहिँ के भने दुई किसिमको अब चाहिँ जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको मातहतमा रहने कि नेपालीसँग काङ्ग्रेससँग चाहिँ रिलेसन तोडेर यहाँको फाइभन्सीमा जाने भन्ने कुराहरू चाहिँ यो दुईवटा समस्या छ। त्यो समस्यालाई चाहिँ अब कसरी चाहिँ अगाडि पार्टीले बढाउँछ, कसरी यहाँका साथीहरू हामी बसेर बढ्छ, कसरी कानुनी कुराहरू अगाडि बढ्छ, त्यो पनि एउटा चाहिँ हेर्नुपर्ने परिस्थिति छ। र अब अर्को कुरा म के भन्छु भने अब अधिवेशन गर्ने कुराहरूमा र अहिले जुन परिस्थिति भएको छ यो तयारी समितिलाई पार्टीले एउटा मौजुदा कार्य समितिबाट तयारी समितिमा परिणत गरेको र तयारी समितिको पनि पदावधि समाप्त भइसक्यो र नेपाली काङ्ग्रेसको यो विधान छ। तपाईँहरूले विधान पनि पढ्न सक्नुहुन्छ, धारा 13 कि 14 कतिमा धारा छ के भने नेपाली काङ्ग्रेसको कुनै पनि व्यक्ति तल्लो तहमा छ भने माथिल्लो तहमा नियुक्ति भइसकेपछि स्वतः त्यसको पद समाप्त भएर सेकेन्ड म्यानले लिने भन्ने नेपाली काङ्ग्रेसको विधानमा छ। र त्यो अनुसार यहाँका हाम्रा अध्यक्ष पूर्व अध्यक्ष भन्छु म पूर्व अध्यक्षजी तपाईँको के भने पदावधि समाप्त भइसकेको छ, उहाँ चाहिँ आमन्त्री सदस्य र भारतको चाहिँ अध्यक्ष चाहिँ आमन्त्री सदस्य, फेरि भुल नगर्नु होला, सभापति भन्दैन हामीलाई अध्यक्ष भन्छ, सभापति भनेर कसैले नि
कसैलाई सम्बोधन नगर्नु होला, नेपालको विधान संविधान हाम्रो पार्टीको विधानमा पनि अध्यक्ष भनेर भनेको छ र उहाँहरूको समाप्ति भइसकेको र अब अहिले पार्टीको अब आउने त्यसलाई सुन्नुहोस् त्यसलाई चाहिँ तपाईँको के भने इन्टरप्ट नगर्नुहोस् है, पछि त्यसलाई चाहिँ के भने पार्टीले एउटा निकास पनि देला भन्ने हामीलाई चाहिँ लागेको छ। र अब अहिले समग्रमा दुई किसिमको चाहिँ हामीले जानुपर्छ, एउटा चाहिँ हामी नेपाली काङ्ग्रेसको पार्टीको भातृ संस्था भएर जाने कि नेपाली काङ्ग्रेससँग एफिलिएसन तोडेर 5-1 जाने, यो दुईटा कुराहरूमा चाहिँ हामीले चाहिँ छलफल गरेर यो दुईटा कुराहरूमा सल्लाह गरेर जानुपर्छ। र म अहिले यति भन्दै म दुईटा कुरा यही मतलब लामै बोले म यहीँ टुङ्गाउँछु र फेरि केही कुराहरू आयो भने मलाई फेरि टाइम दिनुहुनेछ भन्दै म यो मेरो लामै भए पनि यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।